हेलो एभ्रिवान। आज हामी डिस्कस गर्न गइरहेको छौँ स्पुटम साइटोलोजी। स्पुटम साइटोलोजीमा नर्मल फाइन्डिङ के हुन्छ, एब्नर्मल फाइन्डिङ के हुन्छ, कसरी हामीले स्याम्पल कलेक्सन गर्ने फर हिस्टोप्याथोलोजिकल एक्जामिनेसन यो भनेर चाहिँ हामी के गर्छौँ, सर्ट डिस्कसन गर्छौँ है त। यसको लागि फर्स्टमा चाहिँ हामीलाई युनिभर्सिटी वाइज सोधेको क्वेसन हुन्छ हाम्रो बिएमएलटीमा, एक्सप्लेन प्रोसेसिङ मेथड्स एन्ड साइटोलोजिकल नर्मल एन्ड एब्नर्मल फाइन्डिङ अफ स्पुटम भनेर सोधेको हुन्छ। हामी अब यो वान बाई वान डिस्क्राइब गर्दै जाऊँ है त। स्पुटम साइटोलोजी भन्नाले के बुझिन्छ भन्दा, स्पुटम साइटोलोजी इज द माइक्रोस्कोपिक एक्जामिनेसन अफ एक्सफोलिएटेड सेल्स, माइक्रोअर्गानिजम एन्ड अदर मटेरियल्स present in sputum for the detection of neoplastic, inflammatory and infectious disease of the respiratory tract। यसले चाहिँ के गर्छ नि, माइक्रोस्कोपिक एक्जामिनेसन अफ एक्सफोलिएटेड सेल हो हैन, जुनमा चाहिँ हामीले के गर्छौँ, माइक्रोअर्गानिजम अदर मटेरियल प्रेजेन्ट इन द स्पुटम फर द डिटेक्सन अफ न्यूप्लास्टिक, इन्फ्लामेटरी, इन्फेक्सियस डिजिज अफ द रेस्पिरेटरी ट्र्याकको लागि चाहिँ स्पुटम साइटोलोजी गर्छौँ। स्पुटम भनेको के हो? स्पुटम इज मिक्सचर अफ स्लाइभा एन्ड सेक्रेसन द्याट आर एक्सपेक्टोरेटेड कफ अफ। एक्सपेक्टोरेटेड भनेको चाहिँ कफ अफ फ्रम द रेस्पिरेटरी ट्र्याक, रेस्पिरेटरी ट्र्याकबाट निकालिएको एउटा स्लाइभा र सेक्रेसनको मिक्सचर हो भन्छ। मेनली फ्रम द लङ्स, ब्रोन्काइड, ट्र्याकियाबाट निस्किएको जुन हाम्रो स्लाइभा र सेक्रेसन मिक्स्ड जुन हाम्रो कफ भन्छौँ हामी, त्यसलाई चाहिँ के भन्छ, हाम्रो स्पुटम भन्छ। नट जस्ट द ओरल क्याभिटी, ओरल क्याभिटीबाट मात्रै आयो भने स्लाइभा मात्रै हुन्छ, स्पुटम होल स्पुटम चाहिँ हुँदैन। प्रोसेसिङ मेथड अफ स्पुटम स्मियर भनेपछि प्रोसेसिङ गर्नुभन्दा पहिला के गर्नु पऱ्यो, हामीले कलेक्सन गर्नु पऱ्यो। कलेक्सन कसरी गर्ने? अर्ली मर्निङ स्याम्पल कलेक्सन गर्नु पऱ्यो। अर्ली मर्निङ डिप कफ, स्पुटम स्लाइभा मात्रै होइन, डिप कफ आउनु पऱ्यो। कलेक्टेड फर 3 consecutive डेज फर हायर एल्ड इन म्यालिग्नेन्सी डिटेक्सन। म्यालिग्नेन्ट डिटेक्सन अथवा हाम्रो टिबी डिटेक्सनको लागि चाहिँ के गर्छौँ, हामीले 3 consecutive डेमा लिन्छौँ स्याम्पल फर द हायर एल्ड इन द म्यालिग्नेन्टेसन। त्यसमा चाहिँ डिटेक्सन हुने चान्स के हुन्छ, हाई हुन्छ। भोल्युम कति लिनु पऱ्यो हामीले? 5 to 10 ml। बट्टा छ भने 5 ml जति यो भयो भने यति ml चाहिँ हाम्रो के चाहियो, स्पुटम चाहियो। कन्टेनर कस्तो खालको? स्टेराइल हुनु पऱ्यो, वाइड माउथ हुनु पऱ्यो, किनभने कफ राख्न सजिलो हुनु पऱ्यो। स्टेराइल हुनु पऱ्यो, वाइड माउथ हुनु पऱ्यो, यसो बट्टा भयो, स्टेराइल हुनु पऱ्यो, यसमा प्याकेजिङ गरेको हुनु पऱ्यो। फिक्सेसन के गर्ने हामीलाई? फिक्स इमिडिएटली टु प्रिभेन्ट सेल डिग्रेडेसन नहोस् भनेर फिक्स इमिडिएटली केमा? 95% इथानोल वेट फिक्सेसन गर्नु पऱ्यो। फर डिलेड प्रोसेसिङ छ भने इक्वल भोल्युम अफ 50% इथानोल विथ 2% कार्बक्स राख्यौँ भने चाहिँ जसलाई स्याकोम्यानोज फिक्सेटिभ भन्छ, स्याकोम्यानोज फिक्सेटिभ। त्यो फिक्सेटिभ सोल्युसन कसरी बन्यो त? 50% इथानोल विथ 2% कार्बक्स युज गरेर हामीले डिले प्रोसेसिङ हुनेछ भने इक्वल भोल्युममा चाहिँ राख्छौँ। 2 ml स्पुटम थियो भने 2 ml हामीले स्याकोम्यानोज फिक्सेटिभ राखेर डिले पनि प्रोसेस गर्न सकिन्छ। प्रोसेसिङ मेथडहरू के हुन्छ भन्दा, डाइरेक्ट स्मियर मेथड हुन्छ, साइटो सेन्ट्रिफ्युगेसन मेथड हुन्छ, स्याकोम्यानोज मेथड हुन्छ, लिक्विड बेस्ड मेथड हुन्छ हैन। के भयो? डाइरेक्ट स्मियर मेथड। यसमा के गर्ने? स्प्रेड स्मल पोर्सन अफ द स्पुटम अन ग्लास स्लाइड, फिक्स इन इथानोलमा फिक्स गरिदिने। यसको एडभान्टेज भनेको सिम्पल भइहाल्यो। लिमिटेसन भने मे मिस एब्नर्मल सेल्स इफ डिस्ट्रिब्युसन अनइभन। स्मियर बनाउँदाखेरि अनइभन डिस्ट्रिब्युसन भयो भने चाहिँ सेलहरू मिसिङ हुने चान्स के हुन्छ, धेरै हुन्छ। साइटो सेन्ट्रिफ्युगेसन, साइटो स्पिन भन्छ, जसलाई चाहिँ स्पुटम हेमोजेनाइज्ड पहिला चाहिँ स्पुटमलाई हेमोजेनाइज्ड गर्यो, त्यसपछि सेन्ट्रिफ्युज गर्ने। सेन्ट्रिफ्युज गरेपछि जुन सेलको कन्सन्ट्रेट भन्छ त्यसलाई चाहिँ मोनोलेयर बनाएर, स्लाइडमा चाहिँ मोनोलेयर बनाएर अब स्टेन्ड गर्ने। बेटर सेलुलर प्रिजर्भेसन और क्लियरिटीको लागि चाहिँ हामीले के गर्छौँ, साइटो सेन्ट्रिफ्युगेसन गर्छौँ। नेक्स्ट छ स्याकोम्यानोज मेथड, रिकमेन्डेड फर क्यान्सर स्क्रिनिङको लागि हामीले के गर्छौँ, स्याकोम्यानोज मेथड। यसमा के गर्ने हामीले? स्याकोम्यानोज भन्ने बित्तिकै 50% इथानोल प्लस 2% कार्बोक्स भनेको थियो हैन। स्पुटम फिक्स्ड इन स्याकोम्यानोज फ्लुइडमा स्पुटम फिक्स गर्यो, हेमोजेनाइज्ड गर्यो, त्यसपछि सेन्ट्रिफ्युज गर्ने। सेन्ट्रिफ्युज गरिसकेपछि स्मियर प्रिपेयर गरे। स्मियर प्रिपेयर गरिसके एडभान्टेज के हुन्छ, यसको ड्राइङबाट प्रिभेन्ट गर्छ, गिभ्स युनिफर्म स्मियर बनाउनमा हेल्प गर्छ। लिक्विड बेस्ड साइटोलोजी अहिले मोडर्नमा चाहिँ एकदम बेस्ट भनेको लिक्विड बेस्ड साइटोलोजी भन्छ। सेल सस्पेन्डेड इन अ प्रिजर्भेटिभ्स फ्लुइड्स, त्यसपछि प्रोसेस्ड गर्ने अनि थिन लेयर प्रिपेरेसन गर्ने। थिन लेयर यसमा चाहिँ प्रिपेरेसन हुन्छ अनि यसैलाई स्टेन गर्ने, प्रोसेसिङ गर्ने।
अब यो 3-4वटै मेथडहरू युज गरिसकेपछि के भयो हाम्रो स्मियर प्रिपरेसन भयो। डाइरेक्ट स्मियर मेथड, साइटोसेन्ट्रिफ्युगेसन गऱ्यौँ, थिग्रिएको सेलबाट चाहिँ बनायौँ, त्यसपछि स्याकोमेनोस हेमोजेनाइज्ड लेयरबाट गरायौँ, त्यसपछि हुन्छ हाम्रो लिक्विड बेस साइटोलोजी। यो सबैबाट के भयो हाम्रो स्मियर प्रिपरेसन भयो। स्मियर प्रिपरेसन भइसकेपछि अब हामीले गर्नु पर्यो स्टेनिङ मेथडहरू। एउटा हुन्छ प्याप स्टेन, गोल्ड स्ट्यान्डर्ड मेथड, एचएनई स्टेन फर रुटिन माइक्रोस्कोपी, रोमानस्की स्टेन फर इन्फ्लामेटरी एन्ड इन्फेक्सियस सेल्स, स्पेसल स्टेनहरू जस्तो एएफबी स्टेन फर एएफबी को लागि एसिड फास बेसिसलाई जेडेन स्टेन गर्ने, पास और गोमोरी स्टेन, गोमोरी मिथानोमाइन स्टेन सिल्भर स्टेन चाहिँ के को लागि फङ्गाईको लागि, गोमोरी मिथानोमाइन सिल्भर स्टेन और पास स्टेन फङ्गाई डिटेक्सन गर्नलाई, ग्राम स्टेन फर ब्याक्टेरिया डिटेक्सन गर्नको लागि यो मेथडहरू चाहिँ स्टेनिङहरू। प्याप स्टेन गोल्ड स्ट्यान्डर्ड भइहाल्यो, एचएनई स्टेन रुटिन पर्फर्मेन्स, रोमानस्की स्टेन्स फर इन्फ्लामेटरी एन्ड इन्फेक्सियस सेल्स, स्पेसल स्टेनहरू एएफबीको लागि जेडेन स्टेन, पास गोमरी मिथानोमाइन सिल्भर स्टेन फङ्गाईको लागि, ग्राम स्टेन ब्याक्टेरियाको लागि। नर्मल साइटोलोजिकल फाइन्डिङ स्पुटम। अब स्पुटममा चाहिँ नर्मल सेलहरू के देखिन्छ त भन्ने कुरा, रेस्पिरेटरी इपिथेलियल सेल्सहरू हुने भयो। दोस्रो दिज आर द मेन नर्मल सेल्स सेड फ्रम ब्रोन्कियल एन्ड ट्र्याकियल म्युकोजाबाट निस्किएको हुन्छ, जुन चाहिँ नर्मल सेल हो। ब्रोन्कियल एन्ड ट्र्याकियल म्युकोजाबाट निस्किएको हुन्छ। 1 नम्बरमा छ सिलेटेड कोलुमनार एपिथेलियम, त्यसको ओरिजिन ट्र्याके यहाँ भनिसक्यो, ट्र्याके र ब्रोन्काई भनिसक्यो। अनि कोलुमनार एपिथेलियम भन्ने बित्तिकै कोलुमनार सेल्स अफन इन स्ट्र्याक्स और क्लस्टरमा हुन्छ, बेसिफिलिक विथ सिलिया एपिकल बोर्डर हुन्छ, न्युक्लियस बेसल्ली प्लेस्ड ओभर भेसिकुलर। सिग्निफिकेन्स भनेको प्रेजेन्स छ भने नर्मल हो भन्ने कुरा बुझिन्छ, नर्मल रेस्पिरेटरी लाइनिङ हो भन्ने कुरा बुझिन्छ, खासै सिग्निफिकेन्ट छैन। गोब्लेट सेल ओरिजिन ब्रोन्कियल म्युकोजाबाट निस्किएको हुन्छ। हामीले ओरिजिन थाहा पाउने अनि सिग्निफिकेन्स थाहा पाउने, धेरै डिटेलहरू जान्न मन लागेन भने, नत्र सेप साइटोप्लाज्म न्युक्लियसको बारेमा थाहा पाउनु पर्यो। सेप भनेको टल कोलुमनार, कोलुमनार भन्ने के टल भयो, कोलुमनार भयो, डिस्टेन्डेड इन म्युसिन भ्याक्युल भइहाल्यो, भ्याक्युलेटेड म्युसिन स्टेन पेल इन प्याप स्टेन, मेजेन्डा इन पास स्टेन साइटोप्लाज्म चाहिँ। न्युक्लियस स्मल बेस फ्ल्याटेन्ड बाई म्युसिन्स। सिग्निफिकेन्स भनेको प्रोभाइड म्युकस कमन इन नर्मल स्पुटम। यो गोब्लेट सेल पनि नर्मल स्पुटम हुन्छ। स्क्वामस एपिथेलियल सेल्स ओरिजिन भनेको ओरल क्याभिटीबाट, ओरोफ्यारेन्सबाट निस्केको हुनसक्छ अथवा कन्टामिनेन्टबाट निस्केको हुनसक्छ। सेप भनेको लार्ज पोलिक्लोनल फ्ल्याट हुन्छ। साइटोप्लाज्म ट्रान्सप्यारेन्ट एबन्डेन्ट हुन्छ। न्युक्लियस चाहिँ स्मल सेन्ट्रल पिक्नोटिक हुन्छ। सिग्निफिकेन्स चाहिँ के हुन्छ, इन्डिकेट स्लाइभा कन्टामिनेसन नट रेस्पिरेटरी इन ओरिजिन। स्लाइभा कन्टामिनेसन हो है भन्ने कुरा चाहिँ केले जनाउँछ, स्क्वामस एपिथेलियल सेल चाहिँ जनाउँछ। एल्भियोलर म्याक्रोफेज भनेको जसलाई चाहिँ हामीले के भन्छौँ, डस्ट सेल भन्छौँ। ओरिजिन भनेको एल्भियोलर भन्ने बित्तिकै एल्भियोलाबाट निस्केको हुन्छ भन्ने कुरा भयो। सेप कस्तो हुन्छ, लार्ज राउन्ड और इरेगुलर हुन्छ। साइटोप्लाज्म एबन्डेन्ट फर्मी अफन कन्टेन्ट कार्बन पिगमेन्ट कन्टेन्ट गरेको हुनसक्छ, जसमा चाहिँ ब्ल्याक डट एन्थ्राकोटिक पिगमेन्ट भन्छ, जसलाई चाहिँ हेमोसाइडेरिन ग्रानुल्स इन हार्ट फेलियर सेल्सहरूमा चाहिँ हेमोसाइडेरिन ग्रानुल्सहरू चाहिँ प्रेजेन्ट भएको देखिन सक्छ। न्युक्लियस राउन्ड एसेन्ट्रिक हुन्छ। सिग्निफिकेन्स भनेको नर्मल कम्पोनेन्ट डायग्नोस्टिक इन प्याथोलोजी हो भनेको छ। जस्तो हाम्रो नर्मल कम्पोनेन्ट हुन्छ, एल्भियोलर म्याक्रोफेज भने पनि के भयो, नर्मल कम्पोनेन्ट भयो। इन्फ्लामेटरी सेल्स, इन्फ्लामेटरी सेल्स भनेको चाहिँ स्मल नम्बरमा चाहिँ नर्मल नै हो। जस्तो न्युट्रोफिल फ्यू मे बी प्रेजेन्ट, न्युमेरस ओन्ली, इन्फेक्सनमा चाहिँ बढ्न सक्छ। लिम्फोसाइट अकेसनल्ली प्रेजेन्ट हुन्छ, नत्र प्रेजेन्ट हुँदैन। इस्नोफिल रेयर बट इफ इन्क्रिज, आस्थमा र एलर्जीको कन्डिसनमा इस्नोफिल बढेको हुन्छ। म्युकसको एफिरेन्स भनेको स्ट्रिङ्गी एमर्फस ब्याकग्राउन्ड मेटेरियल हुन्छ। फङ्सन भनेको ट्र्याप्स इनहेल्ड ब्याक्टेरिया र अर्गानिजमलाई चाहिँ ट्र्याप गर्ने काम गर्छ। फङ्सन भनेको म्युकसको फङ्सन। स्पेसल स्ट्रक्चर इन आस्थमा भनेको कर्सम्यान्स स्पाइरल्स, म्युकस प्लग इन होल्ड सेप्टको हुन्छ। चारकोल लिडेन क्रिस्टल फ्रम इस्नोफिलिक ब्रेकडाउनबाट चारकोल लिडेन क्रिस्टलहरू देखिन सक्छ। इन अ हेल्दी स्मियर म्युकस इज प्रेजेन्ट बट नट एबन्डेन्ट, म्युकस इज प्रेजेन्ट हुन्छ। माइक्रोअर्गानिजमहरू कुन कुन देखिन सक्छ, नर्मल्ली हाम्रो ओरल क्याभिटीको फ्लोराहरू जस्तो नर्मल फ्लोराहरू, ग्राम पोजिटिभ कोकाई, ग्राम नेगेटिभ बेसिलाई, प्याथोजेनिक ब्याक्टेरिया, फङ्गाई, एएफबी आर नट नर्मल। यो चाहिँ एबनर्मल हो भन्ने कुरा छ। एबनर्मल फाइन्डिङ इन स्पुटम साइटोलोजी के हुनसक्छ, हाम्रो इन्फ्लामेटरी इन्फेक्सियस फाइन्डिङहरू एउटा हुन्छ। इन्फ्लामेटरी इन्फेक्सियस फाइन्डिङहरू कस्तो हो, एक्युट इन्फ्लामेसन केले गराउँछ, न्युमोनियाको कन्डिसनमा, एक्युट ब्रोन्काइटिसको कन्डिसनमा एक्युट इन्फ्लामेसन भयो। त्यसमा कुन कुन देखिन्छ, न्युट्रोफिल न्युमेरस डिजेनेरेटेड देखिन्छ।
इपिथेलियल सेल्स कस्तो देखिन्छ मे सो रिएक्टिभ चेन्जेस इपिथेलियल सेल्सले रिएक्टिभ चेन्जेसहरू देखाउन सक्छ जस्तो इनलार्ज न्युक्लियस प्रोमिनेन्ट न्युक्लियोलाई देखिन्छ ब्याक्टेरिया भनेको चाहिँ न्युमोनियाको कन्डिसनमा छ भने सिन एक्स्ट्रासेलुलर एन्ड समटाइम्स इन्ट्रासेलुलर न्युट्रोफिल्स इन केस न्युट्रोफिल भयो भने यो यसको भित्र पनि देखिन सक्छ ब्याक्टेरिया यसको बाहिर पनि देखिन सक्छ एक्युट इन्फ्लामेसनको कन्डिसन भयो क्रोनिक इन्फ्लामेसनमा चाहिँ के हुन्छ क्रोनिकले गराउँछ क्रोनिक ब्रोन्काइटिसको कन्डिसनमा टिबीको कन्डिसनमा सिओपिडीको पेसेन्टमा चाहिँ क्रोनिक इन्फ्लामेसनको सेलहरू देखिन सक्छ लिम्फोसाइट प्लाज्मा सेल्स मोर एबुन्डेन्ट हुन्छ म्याक्रोफेज न्युमेरस फोमी सेल्स मे कन्टेन कार्बन अर लिपिड कन्टेन गरेको हुन्छ एपिथेलियल सेल्स मेटाप्लास्टिक चेन्जेस स्क्वामस मेटाप्लाजिया भएको कन्डिसनमा एपिथेलियल सेल्सहरू देखिन सक्छ क्रोनिक इन्फ्लामेसन ट्युबरकुलोसिसमा के हुन्छ ग्रानुलोमेटस इन्फ्लामेसन भिजिबल एज एपिथेलियल सेल एन्ड जाइन्ट सेल देखिन सक्छ क्याजियस डेब्रिस इन ब्याकग्राउन्ड एपिथेलियल सेल र जाइन्ट सेल देखिन सक्छ क्याजियस डेब्रिस ब्याकग्राउन्डमा देखिन सक्छ ट्युबरकुलोसिसको कन्डिसन माइक्रोब्याक्टेरियम ट्युबरकुलोसिसको कन्डिसनमा एसिड फास्ट बेसिलाई देखिन सक्छ ट्युबरकुलोसिस भन्ने बित्तिकै एसिड फास्ट बेसिलाई भएर डिटेक्टेड बाई जेजेन स्टेन्स डायग्नोस्टिक क्लू भनेको नेक्रोटिक मेटेरियलहरू जुन क्याजियस डेब्रिस छ नेक्रोटिक मेटेरियल प्लस म्याक्रोफेज प्लस एएफबी देख्यो भने चाहिँ टिबी कन्फर्म गर्न सकिन्छ फङ्गल इन्फेक्सन भन्नाले क्यान्डिडाले इन्फेक्सन गर्न सक्छ स्युडो आइफी बर्डिङ इस्ट देखिन सक्छ अस्परजिलसको चाहिँ सेप्टेड आइफी विथ एक्युट एङ्गल ब्रान्चिङ देखिन सक्छ क्रिप्टोकोकसको इन्फेक्सनमा राउन्ड इस्ट विथ थिक क्याप्सुल इन्डिया प्रिपेसनमा देखिन सक्छ फङ्गल इन्फेक्सन केले गराउँछ कि क्यान्डिडा अस्परजिलस र क्रिप्टोकोकस ट्युबरकुलोसिस माइक्रोब्याक्टेरियम ट्युबरकुलोसिस भइहाल्यो क्रोनिक इन्फ्लामेसनमा लिम्फोसाइट म्याक्रोफेज एपिथेलियल सेल्स एक्युट इन्फ्लामेसन न्युट्रोफिल एपिथेलियल सेल्स ब्याक्टेरिया देखिन सक्यो प्यारासाइटिक इन्फेक्सन भनेको चाहिँ हामीले लङ्स फ्लुक भनेर पढेकै हुन्छौँ प्यारागोनिस वेस्टरम्यानी जसको चाहिँ कुन स्टेज देखिन्छ ओभा इन स्पुटम ओभा देखिन्छ ओभाको स्ट्रक्चरहरू के छ भन्दा फिचर्सहरू गोल्डन ब्राउन हुन्छ अप्परकुलेटेड हुन्छ गोल्डन ब्राउन भनेको अप्परकुलेटेड यस्तो क्याप टाइपको हुन्छ गोल्डन ब्राउन अप्परकुलेटेड आस्थमा र एलर्जीको कन्डिसनमा क्रसम्यान स्पाइरल्स भनेको छ जुन स्पुटमको होल्ड म्युकस प्लग बन्छ भनेको थियौँ हामीले म्युकसको चाहिँ चारकोड लिडेन क्रिस्टल भनेको जुन चाहिँ हाम्रो इस्नोफिलहरू हुन्छ त्यसको ब्रेकडाउन भयो भने चारकोड लिडेन क्रिस्टलहरूदेखि इलोङ्गेटेड बाइपिरामिडल क्रिस्टलहरू हो जुन चाहिँ चारकोड लिडेन क्रिस्टल भन्छौँ हामी आस्थमा र एलर्जीको कन्डिसनमा देखिन्छ इस्नोफिल चाहिँ इन्क्रिज नम्बरमा हुन्छ किनभने एलर्जी भएको छ नि त एलर्जीको कन्डिसनमा के हुन्छ इस्नोफिल इन्क्रिज हुन्छ डिजेनेरेटिभ चेन्जेस न्युक्लियर पिक्नोसिस हुन्छ क्यारियोएक्सिस हुन्छ क्यारियोलाइसिस हुन्छ इन एपिथेलियल सेल्स फ्रम नेक्रोसिस अर सिभियर इन्फेक्सनमा देखिन सक्छ डिजेनेरेटिभ चेन्जेसहरू साइटोप्लाज्मिक भ्याक्युलाइजेसन देखिन्छ सिन इन नेक्रोटाइजिङ न्युमोनिया एब्सेस टिबीको कन्डिसनमा पनि देखिन्छ प्रिक्यान्सरस एन्ड म्यालिग्नेन्ट चेन्जेसहरू देखिन सक्छ प्रिक्यान्सरस र म्यालिग्नेन्ट चेन्जेस भन्नाले स्क्वामस मेटाप्लाजिया देखिन सक्छ स्क्वामस मेटाप्लाजिया भने नर्मल कोलुमनार सेल्स रिप्लेस्ड बाई स्क्वामस सेलले चाहिँ कोलुमनार सेललाई रिप्लेस गर्यो भने स्क्वामस मेटाप्लाजिया भने किनभने स्क्वामस मेटाप्लाजियाको के भयो हाम्रो स्प्रेड भयो मेसो रिएक्टिभ एटाइपिया देखिन सक्छ सिन इन क्रोनिक इरिटेसनको कन्डिसनमा सिग्निफिकेन्स भनेको प्रिक्यान्सरस लेजन छ है भन्ने कुरा चाहिँ देखाउँछ स्क्वामस मेटाप्लाजिया प्रेजेन्ट भयो भने प्रिक्यान्सरस लेजन्स डिस्प्लाजिया कार्सिनोमा इन सिटु भनेको चाहिँ न्युक्लियर इन्लार्जमेन्ट हुनसक्छ हाइपरक्रोमेजिया इरेगुलर न्युक्लियर मेम्ब्रेन इन्क्रिज्ड न्युक्लियर साइटोप्लाज्म रेसियो सेल स्टिल कोहेसिभ बट एबनर्मल हुन्छ स्क्वामस सेल कार्सिनोमा स्क्वामस मेटाप्लाजिया थियो त्यो भने अब हाम्रो के हुन्छ स्क्वामस सेल कार्सिनोमा स्क्वामस सेल कार्सिनोमामा चाहिँ सेल लार्ज पोलिगोनल डेन्स साइटोप्लाज्म हुन्छ न्युक्लियस हाइपरक्रोमेटिक इरेगुलर हुन्छ केराटिनाइजेसन भनेको चाहिँ अर्गानो ओरेन्जियोफिलिक साइटोप्लाज्म इन प्यापिस्टेन tadpole cells in elongated tail-like cytoplasmic extensions प्योर फर्मेसन भनेको मेबी सिन हुनसक्छ प्योर फर्मेसन सिन हुनसक्छ एडिनोकार्सिनोमा अर्को कन्डिसन छ जुनमा चाहिँ हाम्रो सेल ग्ल्यान्ड फर्मिङ एरेन्ज इन क्लस्टरमा हुनसक्छ साइटोप्लाज्म भ्याक्युलेटेड हुनसक्छ न्युक्लियस चाहिँ इन्लार्ज प्रोमिनेन्ट न्युक्लियाई हुनसक्छ यो भयो हाम्रो स्पुटमको नर्मल एन्ड एबनर्मल फाइन्डिङ नर्मल फाइन्डिङ भन्यो भने के लेख्ने हामीले नर्मल फाइन्डिङ भन्ने बित्तिकै रेस्पिरेटरी एपिथेलियल सेल्स हुन्छ जसमा चाहिँ सिलेटेड कोलुमनार गोब्लेट सेल्स स्क्वामस एपिथेलियल सेल्स हुन्छ भनेर लेख्नु पर्यो 2 नम्बरमा के छ एल्भियोलर म्याक्रोफेज हुन्छ
एल्भियोलर म्याक्रोफेज भइसक्यो। 3 नम्बरमा इन्फ्लामेटरी सेल्सहरू देखिन्छ। कुन देखिन्छ? न्युट्रोफिल्स, लिम्फोसाइट, इस्नोफिल देखिन्छ भन्नु पऱ्यो। म्युकस नर्मली प्रेजेन्ट हुन्छ भन्नु पऱ्यो। माइक्रो अर्गानिजमहरू नर्मली ग्राम पोजिटिभ कोकाई एन्ड ग्राम नेगेटिभ बेसिलाईहरू देखिन्छ नर्मल फ्लोराको रूपमा भन्नु पऱ्यो। एबनर्मल फाइन्डिङ भनेको चाहिँ के हुनसक्छ? इन्फ्लामेटरी अर इन्फेक्सियस फाइन्डिङहरू हुनसक्छ भन्नु पऱ्यो। एक्युट इन्फ्लामेसन कन्डिसनमा न्युट्रोफिल इपिथेलियल सेल्सहरू देखिन्छ अनि ब्याक्टेरिया देखिन्छ भन्नु पऱ्यो। त्यसपछि हुन्छ हाम्रो क्रोनिक इन्फ्लामेसनको कन्डिसनमा के देखिन्छ? लिम्फोसाइट, म्याक्रोफेज, इपिथेलियल सेल्सहरू देखिन्छ भन्नु पऱ्यो। ट्युबरकुलोसिस भन्ने बित्तिकै हाम्रो इपिथेलियल जाइन्ट सेलहरू देखिन्छ, केजिएस डेब्रिस देखिन्छ अनि एसिड फास पोजिटिभ हुने भइहाल्यो। यसको डायग्नोस्टिक क्लु भनेको नेक्रोटिक मेटेरियल प्लस म्याक्रोफेज प्लस एएफबी देखिएको छ भने ट्युबरकुलोसिसको कन्डिसन छ है भन्ने कुरा बुझिन्छ। फङ्गल इन्फेक्सन केले गराउँछ? क्यान्डिडा, अस्परजिलस, क्रिप्टोकोकसले गराउन सक्छ। प्यारासाइटिक इन्फेक्सन केले गराउँछ? प्याराकनिमस वेस्टरमेनले गराउँछ। आस्थमा एलर्जीको कन्डिसनमा के देखिन सक्छ? चारकोल लिडियन क्रिस्टल र इस्नोफिलको काउन्ट हाई हुनसक्छ। डिजेनेरेटिभ चेन्जेसहरू देखिन सक्छ। प्रिक्यान्सरस एन्ड मेलिग्नेन्ट चेन्जेसमा के पर्छ? स्क्वामस मेटाप्लाजिया, डिस्प्लाजिया और कार्सिनोमा इन सिटु, स्क्वामस सेल कार्सिनोमा र एडिनो कार्सिनोमा चाहिँ देखिन सक्छ। यति भयो हाम्रो स्पुटमको नर्मल एन्ड एबनर्मल फाइन्डिङ। सो किप सपोर्टिङ। थ्याङ्क यू।